राज्यका नीति नियमहरू फलो गर्यो भने त्यो फलो गरी साध्य छैन भनेर त्यसलाई उल्लङ्घन गर्नेतिर उद्धत हुने प्रवृत्ति विगतमा नदेखा परेको होइन त्यहाँ पनि त्यस कारण यहाँ हामीले मुख्यत हाम्रो माइन्ड सेट बदल्ने कल्चरल्ली हामीले आफूलाई चाहिँ एउटा नयाँ ठाउँमा उभ्याउने आवश्यकता छ त्यसकारण अघि मैले भने जस्तो बिरालो सेतो र कालो जे भए पनि मुसा मार्नु पर्यो भने हामीले अपनाउने हाम्रा नीतिहरूको सहीपना यो ठिक छ या ठिक छैन भन्ने कुरा त्यसले दिने परिणाममा आधारित हुनु पर्यो त्यसले सकारात्मक परिणाम दिएको छ जनतालाई रोजगारी सृष्टि गर्न मद्दत गरेको छ आत्मनिर्भर अर्थतन्त्रको जग बसाउन मद्दत गरेको छ उत्पादन वृद्धि गर्न मद्दत गरेको छ त्यो सही नीति हो यदि त्यसो गरेको छैन भने त्यो सही नीति होइन यही कुरा हामी कहाँ बढी आवश्यक छ म यति भनिसकेपछि के मात्रै अब लामो व्याख्या नगरी के भन्न चाहन्छु भने यसको के अर्थ होइन भने नेपालमा निकै ठुलो सङ्घर्ष धेरै बलिदान धेरै त्याग तपस्यापछि देशमा गणतन्त्रको एउटा नयाँ स्थिति जनताको एकदम ग्राउन्ड लेभलको जनताको पनि राजनीतिक तहमा प्रतिनिधित्वको सुनिश्चितता इन्क्लुसिभनेस भनेर जो हामी गर्वको साथ भन्ने गरेका छौँ त्यसमा महिला दलित मधेसी आदिवासी जनजाति सबै सबैको पनि प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था हामीले मौलिक अधिकारको रूपमा जे जति व्यवस्था संविधानमा गरेका छौँ ती कुराहरू पक्कै पनि हाम्रा सकारात्मक पक्ष हुन् उपलब्धिहरू नै हुन् दुईटै छिमेकीसँग चिनसँग पनि केही महत्त्वपूर्ण समझदारीहरू गरेका छौँ शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा केही प्रगति उल्लेखनीय प्रगति पनि भएका छन् तर हामीसँग भएको साधन स्रोतको प्रचुरता र हामीसँग भएको जनशक्ति र जन अनुसार हामीले गर्न सकेका छैनौँ गम्भीर आत्मसमीक्षाको बेला आएको छ मैले सरकारबाट यो पटक बाहिर जाँदै गर्दा जनताको नाममा मैले अपिल गरेको छु हामी एउटा नयाँ समीक्षासहित जनताको अगाडि नयाँ योजनाका साथ नयाँ सङ्कल्पको साथ एकचोटि फेरि प्रस्तुत हुनुपर्दछ <laughs>